Subscribe the channel and press the bell icon and click all to never miss our latest update. Hello friends, welcome to the channel. Computer को keyboard मा नेपाली अक्षरहरू खोज्न गाह्रै हुन्छ। यदि तपाईले नेपाली टाइपिंग सम्बन्धी तालिम लिनु भएको छैन भने त्यहाँनिर नेपाली अक्षरहरू पत्ता लगाउन अझै बढी गाह्रो हुन सक्छ। त्यसमध्ये पनि नेपाली टाइप गर्न घण्टौंसम्म समय लाग्छ त्यो त झन् अलगै छ। आज हामी यस भिडियोमा एउटा यस्तो सोलुसन लिएर आएका छौँ जसको प्रयोग गरेर यदि तपाईँलाई नेपाली टाइपिङ सम्बन्धी कुनै जानकारी नै छैन भने पनि तपाईँले बोलेकै भरमा नेपाली टाइपिङ गरेर डकुमेन्ट तयार पार्न सक्नुहुन्छ। फ्रेन्ड्स, हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फटाफट बेल आइकन दबाइहाल्नुहोस्। नेपाली टाइपिङ बिना कुनै झन्झट एकदमै सजिलो र एकदमै छिटो तरिकाले तपाईले आफै बोलेर टाइप गरेर डकुमेन्ट तयार पार्न सक्नुहुन्छ। त्यसको लागि तपाईको डिभाइसमा गुगल क्रोम वेब ब्राउजर इन्स्टल गरिएको हुनुपर्छ र तपाईसँग इन्टरनेट कनेक्सन पनि हुनुपर्छ र अगाडि हेरौ कम्प्युटरको स्क्रिनबाटै। ओके, अब हामी छौ यहाँनिर कम्प्युटरको स्क्रिनमा। सबैभन्दा पहिले गुगल क्रोम वेब ब्राउजरलाई खोल्नुहोस्। त्यसपछि एड्रेस बारमा google.com/docs टाइप गर्नुहोस्। यहाँनिर नेपालीमा आएको छ, तपाईँले यसलाई इङ्ग्लिसमा चेन्ज पनि गर्न सक्नुहुन्छ तपाईँको सजिलोको लागि। मैले यहाँनिर इङ्ग्लिसमा चेन्ज गरेँ। त्यसपछि यहाँनिर जिमेल आइडी इन्टर गरेर लगइन गर्नुहोस्। त्यसपछि यहाँनिर इन्टर योर पासवर्ड भनेको ठाउँमा तपाईँले जिमेलको पासवर्ड इन्टर गर्नुहोस्। त्यसपछि लगइनको लागि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले टु स्टेप भेरिफिकेसन लगाउनु भएको छ भने भेरिफिकेसन माग्छ। मैले यहाँ ट्राई एनदर वेमा गएँ। त्यसपछि कल योर फोनमा क्लिक गरेँ। अब मेरो मोबाइलमा एउटा कल आउँछ। कल आइसकेको छ, म यो कललाई रिसिभ गरेर त्यहाँ भनेको ओटिपीलाई यहाँ इन्टर गर्छु। यहाँ मैले कलमा आएको ओटिपीलाई इन्टर गरेर त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गरिदिन्छु। ओके, त्यसपछि जिमेल आइडी लगइन भइसकेको छ। अब नयाँ डकुमेन्ट तयार पार्नको लागि तपाईँ यहाँनिर यो ब्ल्याङ्क डकुमेन्टमा यो प्लसमा क्लिक गर्नुहोस्। अब यसपछि तपाईँ यहाँनिर नयाँ डकुमेन्टमा आउनुभएको छ, त्यसपछि तपाईँ यहाँनिर यस टुल्समा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर भोइस टाइपिङमा क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक टु स्पिक भनेर आउँछ, तपाईँ यसमा क्लिक गरेर तपाईँ जे बोल्नुहुन्छ यहाँ टाइपिङ हुन्छ, तर त्यो अहिले इङ्ग्लिसमा, किनकि यहाँनिर इङ्ग्लिस लेखेको छ र युएसको इङ्ग्लिस छ। र नेपालीमा टाइपिङ गर्नको लागि तपाईँले यहाँनिर यो तलतिर फर्केको यो एरोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। यहाँनिर लास्टतिर छ नेपाली भनेर, तपाईँ यसमा नेपालीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर क्लिक गरेर तपाईँ बोल्न सुरु गर्नुहोस्। यहाँ लेख्दै लेख्दै अगाडि जान्छ। अब म यहाँनिर क्लिक गरेर एउटा रेन्डम प्याराग्राफ पढ्छु र त्यो यहाँ टाइप हुँदै जान्छ र तपाईँ हेर्नुहोस् कतिको सही हुन्छ। र अब स्टार्ट गरौँ। मैले यहाँनिर क्लिक गरेँ। सरकारी वा सार्वजनिक जग्गासँग नजोडिएको जग्गा नापजाँच हुँदा साबिकको क्षेत्रफलभन्दा घटी बढी हुन आएमा सोही बमोजिमको जग्गाको क्षेत्रफल सम्बन्धित जग्गा धनीका नाममा कायम गरिनेछ। तर सरकारी वा सार्वजनिक जग्गासँग जोडिएको जग्गा नापजाँच हुँदा सम्बन्धित जग्गा धनीको जग्गा र सरकारी वा सार्वजनिक जग्गाको सिमाना छुट्याउन कुनै लिखत रहेछ भने सोही लिखत बमोजिम र त्यस्तो लिखत नभएकोमा सम्बन्धित वडाबाट गाउँ विकास प्रतिनिधि र नजिकको सदियारहरू दुईजनाले सिफारिस गरेको मानिसलाई कायम गरी जग्गा नापजाँच गरिनेछ र त्यस्तो नापजाँचबाट कायम भएको जग्गाको क्षेत्रफल नै सम्बन्धित जग्गावालाका नाममा कायम गरिनेछ। त्यस्तै पुनः नापजाँच भएको क्षेत्रफल साबिक नापजाँचबाट देखिएको सरकारी वा सार्वजनिक जग्गाको सिमानालाई कायममा राख्दा कुनै जग्गाको क्षेत्रफल घटी वा बढी देखिन आएमा सोही बमोजिमको जग्गाको क्षेत्रफल सम्बन्धित जग्गा धनीका नाममा कायम गर्नुपर्छ।
यसरी नापजाँचबाट काम भएको क्षेत्रफल बमोजिमको दर्ता श्रेष्ठा मालपोत कार्यालयमा दाखिला भएपछि सम्बन्धित जग्गा धनीले सोही दर्ता श्रेष्ठा बमोजिम मालपोत वा तिरो बुझाउनु पर्दछ। मैले यति सेन्टेन्स पढेँ, त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि यो इन्ड हुन्छ। अब यहाँनिर मैले जति पढेँ त्यो सबै टाइप भएको छ, यहाँ अलिकति करेक्ट गर्नुपर्ने जस्तो पनि देखिन्छ। पढ्दाखेरि बोल्दाखेरि टङ स्लिप पनि हुन जान्छ, त्यसले गर्दा यहाँनिर अलिकति मिस्टेक पनि देखियो। तर यदि तपाईँ स्पष्टसँग बोल्नुहुन्छ भने यहाँ पनि शुद्धसँग नै टाइप हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा के भन्दा, यसरी भोइस टाइपिङ गुगल क्रोम वेब ब्राउजरबाट मात्रै हुन्छ, अन्य कुनै वेब ब्राउजरबाट यसरी भोइस टाइपिङ गर्न सकिँदैन। तपाईँ यहाँनिर टुल्समा गएर यहाँनिर भोइस टाइपिङ भन्ने अप्सन नै देख्न सक्नुहुन्न। हेरौँ मोजिल्ला फायरफक्समा, मैले यहाँनिर मोजिल्ला फायरफक्स खोलेँ, google.com/docs। मैले यहाँनिर एड्रेस बारमा टाइप गरेँ, त्यसपछि अब यहाँनिर गुगल डकुमेन्ट खुल्छ, त्यसपछि यहाँनिर ब्ल्याङ्कको मैले यो प्लसमा क्लिक गरेँ र हेर्नुहोस् यहाँनिर टुल्समा खै यहाँनिर भोइस टाइपिङ नै छैन। यसरी तपाईँले आफ्नो आवाजमा कमान्ड दिएर नेपाली टाइपिङ गरेर डकुमेन्ट तयार पार्न सक्नुहुन्छ। बस आजको भिडियोमा यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा लाइक गर्न नभुल्नुहोला र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन हिट गर्न नभुल्नुहोला, ताकि जब हामी कुनै नयाँ भिडियो अपलोड गर्छौँ त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्।